हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको एन्टिडेरिभेटिभ पोर्सनमा छौँ र स्ट्यान्डर्ड इन्टिग्रल्स अफ ट्रिग्नोमेट्रिक फङ्सन्सको बारे हेरिरहेका छौँ। यसको पार्ट 2 हामी हेरिरहेका छौँ। पार्ट 2 भन्नाले हामी प्रब्लम सल्भिङमा थियौँ। प्रब्लम सल्भिङको यो चाहिँ पार्ट 2 है। पार्ट 1 को भिडियो पनि छ, त्यो भिडियो पनि हेर्नु होला र त्यो भन्दा अगाडिको भिडियोहरुको ट्रिग्नोमेट्रिक फङ्सन्स कसरी गर्न सकिन्छ त्यो भिडियो पनि एकचोटी हेर्नु होला है, ताकि त्यसले तपाईलाई धेरै हेल्प गर्छ त्यो भिडियो। सो लेट्स स्टार्ट हाम्रो क्वेशनसँग। पहिलो क्वेशन के छ भने अलिकति ठुलो नै बनाऊ। सो यहाँनेरि dx अपन 2 + 3 cos x छ, ठीक छ। dx अपन 2 + 3 cos x छ। सो यहाँनेरि कति हुन्छ त अब लेट I इज टू हामीले के सपोज गर्न सक्छौं त dx अपन 2 + 3 cos x भनेर हामीले सपोज गर्यौं। सो अब यहाँनेरि पनि हामीले dx by 2 + 2 यहाँनेरि sin स्क्वायर x by 2 + cos स्क्वायर x by 2। यहाँनेरि cos x छ भने तपाईहरुले इन्टु 1 गर्दाखेरि sin स्क्वायर x by 2 लेख्नु पर्यो। cos 2x थियो भने sin स्क्वायर x + cos स्क्वायर x हुन्थ्यो। यहाँनेरि 3 cos स्क्वायर x by 2 minus sin स्क्वायर x by 2 भयो, ठीक छ। अब हेर्नुस् त के क्यान्सल आउट हुन्छ, के कसरी जोडिन्छ। dx डिवाइडेड बाइ 2 sin स्क्वायर x by 2 minus 3 sin स्क्वायर x by 2 छ। सुरुमा यहाँनेरि माइनस sin स्क्वायर x by 2 भयो, प्लस अब यहाँ 2 cos स्क्वायर x by 2 plus 3 cos स्क्वायर x by 2 भनेको 5 cos स्क्वायर x by 2 भयो। सो यहाँनेरि अब मैले dx छ, cos स्क्वायर x by 2 कमन लिए अरे, cos स्क्वायर x by 2 कमन लिए भने यहाँ माइनस tan स्क्वायर x by 2 प्लस 5 आउँछ इज इक्वल्स टु cos स्क्वायर x by 2 माथि गयो भने sec स्क्वायर x by 2 dx छ, यतापट्टि 5 माइनस tan स्क्वायर x by 2 छ है। सो यहाँनेरि लेट अब के गर्न सकिन्छ, t इज इक्वल्स टु tan x by 2 लेट गर्न सकिन्छ। सो dt भनेको के हुन्छ 1/2 sec स्क्वायर x by 2 dx छ, ठीक छ। यसलाई i मानिसकेका छौं हामीले। सो देयरफोर i भनेको के हुन्छ त यहाँनेरि 2 त यतापट्टि गइहाल्यो। सो यहाँनेरि 2 dt भयो र यहाँनेरि 5 माइनस t स्क्वायर हुन गयो। सो 2 लाई मैले बाहिर निकाले, यहाँनेरि dt छ, यतापट्टि के छ √5 को स्क्वायर माइनस t को स्क्वायर छ। अब यसको फर्मुला के हुन्छ भने लग को फर्ममा जान्छ। कस्तो फर्ममा जान्छ 2 * 1/2a भनेको 2 * √5 भयो, अनि लग a plus t x अथवा x अनि a minus x को फर्ममा गयो प्लस c भयो। 2 2 क्यान्सल भयो। सो 1/√ कति आयो त यहाँ √5 आयो, अनि यहाँनेरि कति आयो लग अब √5 छदैछ, √5 यहाँ छदैछ। t भनेको के छ त tan x by 2 डिवाइडेड बाइ √5 माइनस tan x by 2 प्लस c छ। सो यसरी तपाईहरुले यो प्रब्लमलाई मजाले सल्भ गर्न सक्नुहुन्छ है। केही प्रब्लम हुँदैन, बिस्तारै गर्नु होला, प्रब्लम हेर्दै हेर्दै गर्नु होला। यहाँनेरि dx by 1 + 2 sin x छ, ठीक छ। अब यसमा पनि सुरुमा हामीले के गर्छौं लेट i गर्छौं। लेट i भनेको dx by 1 + 2 sin x छ। अब यहाँनेरि पनि तपाईले सोचिसक्नुभयो होला के लेखिन्छ त 1 भनेको sin स्क्वायर x by 2 प्लस cos स्क्वायर x by 2 लेखिन्छ, र यहाँनेरि sin x छ इन्टु 2 यहाँनेरि sin x by 2 cos x by 2 हुन गयो हैन त। अनि अब के लेख्न सक्यो यहाँनेरि dx डिवाइडेड बाइ यहाँनेरि के हुन्छ त sin स्क्वायर x by 2 प्लस 4 sin x by 2 cos x by 2 प्लस cos स्क्वायर x by 2 भयो। अब यहाँनेरि मैले
cos स्क्वायर x by 2 कमन लिए अरे cos स्क्वायर x by 2 कमन लिए भने यहाँनेरि tan स्क्वायर x by 2 आउँछ यतापट्टि 4 tan x आउँछ अनि यहाँनेरि 1 आउँछ यहाँनेरि के आउँछ tan स्क्वायर x by 2 भनेको cos sin स्क्वायर x by 2 by cos स्क्वायर x by 2 सो मल्टिप्लाई भएपछि यति आउँछ यहाँनेरि 4 tan x by 2 हुन्छ ठ्याक्कै हैन cos x इन्टु यहाँनेरि cos x एउटा क्यान्सल हुन्छ ठ्याक्कै फर्ममा आउँछ सो अनि माथि हामीले के गर्छौं cos स्क्वायर x by 2 भनेपछि sec स्क्वायर x by 2 dx छ र यतापट्टि tan स्क्वायर x by 2 प्लस 4 tan x by 2 प्लस 1 आउन गयो अब यहाँनेरि लेट t is equals to tan x by 2 सपोज गरौँ dt भनेको के हुन्छ 1 by 2 sec स्क्वायर x by 2 dx हुन्छ सो यो भनेको 2 dt भयो देयरफोर I भनेको कति भयो त sec स्क्वायर x by 2 dx भनेको 2 dt भयो यहाँनेरि t स्क्वायर प्लस 4t प्लस 1 हुने भयो ठीक छ tan स्क्वायर x by 2 हामीले t भनेको tan x by 2 मानेको छौ ठ्याक्कै अरु फर्ममा पनि ठ्याक्कै मिल्न गइहाल्यो हैन एकदमै सजिलो छ है अब नि यहाँनेरि अब 2 लाई बाहिर निकालियो dt यतापट्टि t + 2 को होल स्क्वायर लेख्यो ठीक छ यहाँनेरि के गरियो त t + 2 को होल स्क्वायर लेख्नुको मतलब t स्क्वायर + 4t + 4 थियो अब -4 गर्नु पर्यो सो यतापट्टि -3 आउन गयो सो यो के लेख्न सकियो 2 dt t + 2 को स्क्वायर -√3 को स्क्वायर हुन्छ सो अब 2 इन्टु यहाँ लग को फर्मुला लाग्छ 2√3 हुन्छ इन्टु लग यहाँनेरि t + 2 -√3 डिवाइडेड बाइ t + 2 + √3 प्लस c हुन जान्छ सो यहाँ के आयो त 1/√3 लग अब t भनेको के हुन्छ tan x by 2 plus 2 minus root 3 यतापट्टि tan x by 2 plus 2 plus root 3 plus c हुन जान्छ ठीक छ tan x by 2 plus 2 minus root 3 यतापट्टि tan x by 2 plus 2 plus root 3 यो फर्ममा हाम्रो आन्सर आउन गयो ठीक छ सजिलो छ विस्तारै गर्नु होला हतार नगरी नेक्स्ट क्वेशन के छ भने dx upon 2 plus sin x सो यहाँनेरि पनि हामी सुरुमा लेट I is equals to के गर्छौं त dx by 2 plus sin x लेख्यौं हैन अनि यहाँनेरि dx by 2 sin square x by 2 plus cos square x by 2 अनि यहाँनेरि 2 sin x by 2 cos x by 2 हुन्छ अब यहाँनेरि dx by 2 sin square x by 2 plus 2 sin x by 2 into cos x by 2 plus 2 cos square x by 2 भयो सो अब यहाँनेरि हामीले cos square x by 2 कमन लियौं भने cos square x by 2 कमन आयो भने यहाँनेरि 2 पनि कमन आउने रहेछ सबैबाट सो मैले 2 लाई चाहिँ बाहिर निकाल्दै है यसरी यहाँनेरि 1/2 लेखिदिए सो यहाँनेरि tan square x by 2 यहाँनेरि tan x by 2 अनि यहाँनेरि 1 आउँछ ठीक छ अनि यहाँनेरि के भयो त sec square x by 2 dx divided by tan square x by 2 plus tan x by 2 plus 1 आउनु गयो अब यहाँनेरि लेट t is equals to tan x by 2 गरिम भने dt भनेको के आउने भयो 1/2 sec square x by 2 dx आउने भयो यो I हो therefore I कति हुन्छ त अब I is equals to 1/2 sec square x by 2 dx भनेको dt यतापट्टि t square plus t plus 1 हुने भयो so it's equals to dt and t square plus 2 into t into 1/2 plus 1/4 minus 1/4 plus 1 हुने भयो अनि यहाँनेरि dt by t plus 1/2 को स्क्वायर minus 3/4 इसको मतलब यहाँनेरि dt divided by t plus 1/2 को स्क्वायर minus 3/2 को होल स्क्वायर हुने भयो सो अब त हाम्रो एउटा फर्ममा आइपुग्यो यो फर्म कस्तो भयो त यहाँ त प्लस पो हुन्छ त है 1 - 1/4 भनेको त 3/4 हुन्छ नि त सो यहाँनेरि प्लस हुन्छ है यहाँनेरि प्लस भयो
सो कस्तो फर्ममा आयो यो भनेको अब त मैले ठ्याक्कै लगमा गर्न लागिरहेको थिएँ प्लस आएपछि टोटल्ली नै फर्मुला चेन्ज भयो है यो भनेको tan को फर्ममा आउँछ tan भनेको 1/a हुन्छ 3/2 अनि tan इन्भर्स t + 1/2 भने x/a हुन्छ 3/2 हुन्छ प्लस c हुन्छ सो यहाँनेरि 2/√3 tan इन्भर्स 2t + 1/√3 हुन्छ प्लस c हुन्छ अब हाम्रो t को भ्यालु कति छ त्यो भ्यालु पुट गरौँ tan इन्भर्स t भनेको कति हो tan x/2 हो सो tan x/2 + 1/√3 प्लस c हुन जान्छ ठीक छ हामीले ठ्याक्कै कुन फर्ममा गर्यौं त्यही अनुसार हामीले आन्सर पनि मिलायौं है सो यसरी गर्न मिल्छ सो अब नेक्स्ट क्वेशन तिर जाउँ नेक्स्ट क्वेशन के छ भने इंटीग्रेशन dx by sin x plus cos x ठीक छ यसलाई के गरौँ लेट I is equals to integration dx by sin x plus cos x अब यहाँनेरि हामी के गर्छौं एउटा सानो टेक्निक युज गर्छौं हामीले स्ट्यान्डर्ड इन्टिग्रल अफ फर्म 3 भनेर पढाएको थियौं त्यही फर्ममा आएको छ यो हैन के आएको छ त त्यो हाम्रो फर्ममा आएको छ सो हामीले के गर्छौं 1 is equals to r cos theta लेख्छौं 1 is equals to r sin theta लेख्यौं सो r भनेको के हुने रहेछ √2 हुने रहेछ हैन त्यसैगरी tan theta भनेको कति हुन्छ r sin theta by r cos theta भनेको 1 हुन्छ सो theta भनेको π/4 हुने रहेछ सो यहाँनेरि I भनेको के लेख्न सक्यौं हामीले dx by r cos theta sin x plus r sin theta cos x भनेर लेख्यौं के आयो त r 1/r बाहिर गयो dx by sin x plus theta भनेर लेख्न सक्यौं अब r को भ्यालु 1/√2 छ dx यहाँनेरि sin π/4 plus x हुन गयो ठीक छ यो फर्ममा लेख्न सक्नुहुन्छ अब यसलाई हामीले केमा चेन्ज गर्न सक्छौं भने इंटीग्रेशन यसलाई हामीले केमा चेन्ज गर्न सक्छौं dx sin x भने चाहिँ cosec x मा चेन्ज गर्न सक्छौं cosec π/4 plus x dx भयो अब यसको फर्मुला हाम्रो के छ त cosec x भनेको log tan 1/2 π/4 plus theta sorry π/4 plus x plus c हुन्छ यसको मतलब कति आयो 1/√2 log भित्र tan अब यहाँनेरि π/8 plus x/2 आयो यहाँनेरि plus c भयो ठीक छ यो फर्ममा हाम्रो आन्सर आउन गयो सजिलो छ अब यही कुरालाई हामीले अर्को मेथडले पनि सल्भ गर्न सक्छौं ठीक छ अर्को मेथडले पनि सल्भ गर्न सक्छौं र दुनै मेथड फलो गरेर पनि तपाईहरुले गर्न सक्नुहुन्छ केही फरक पर्दैन ठीक छ सो क्वेशन के छ भने हाम्रो त्यो क्वेशन त्यही भयो सो I is equals to हामीसँग के छ dx छ sin x छ cos x छ ठीक छ अनि यहाँनेरि dx छ यहाँनेरि 2 sin x/2 cos x/2 लेख्ने अनि यो भनेको cos स्क्वायर x/2 माइनस sin स्क्वायर x/2 लेख्ने अब यहाँनेरि हामीले cos स्क्वायर x/2 कमन लियौं भने cos स्क्वायर x/2 कमन लियौं भने 2 tan x/2 यहाँनेरि प्लस 1 अनि माइनस tan स्क्वायर x/2 आउँछ सो के लेख्न सक्यौं sec स्क्वायर x/2 dx डिवाइडेड बाइ माइनस tan स्क्वायर x/2 प्लस 2 tan x/2 प्लस 1 हुने भयो सो यहाँनेरि लेट t is equals to sec स्क्वायर x/2 dt भनेको के हुने भयो सरी t भनेको उल्टो लेखेछु t भनेको tan x/2 चाहिँ लिने हो सो t tan x/2 भने dt भनेको 1/2 sec स्क्वायर x/2 dx हुने भयो अब यो I हो भने therefore I is equals to यहाँनेरि 2 dt डिवाइडेड बाइ माइनस t स्क्वायर प्लस 2t प्लस 1 हुने भयो हैन त अनि यहाँनेरि I is equals to 2 बाहिर निक्ल्यो dt यतापटि माइनस t स्क्वायर माइनस 2t लेख्न पाइयो
प्लस 1 सो यहाँनिर के हुने भयो dt यहाँनिर मैले माइनस t माइनस 1 को होल स्क्वायर लेखेँ ठीक छ अब भित्र प्लस 1 गरे माइनस 1 गर्नु पर्यो यहाँनिर प्लस 2 आउँछ ठ्याक्कै गर्नु होला माइनस t स्क्वायर प्लस 2t माइनस 1 आउँछ माइनस 1 प्लस 2 भनेको प्लस 1 भयो सो के आउने भयो 2 dt छदैछ यहाँनिर रुट 2 को स्क्वायर माइनस t माइनस 1 को स्क्वायर हुने भयो कति हुने भयो त यो फर्ममा आउने भयो अब a स्क्वायर माइनस x स्क्वायर को फर्ममा आइरहेछ तपाईले यसलाई चाहिँ नि अर्को फर्ममा पनि गर्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई 2 tan x बाइ तपाईले चाहिँ tan x बाइ 2 प्लस 1 लाई पनि मानेर गर्न सक्नुहुन्छ t त्यो मान्नु हो भने tan x बाइ 2 प्लस 1 को अब 2 इन्टु 1 बाइ 2 रुट 2 भयो हैन अनि यहाँनेरि log के हुन्छ त रुट 2 प्लस t माइनस 1 रुट 2 प्लस t प्लस 1 हुन्छ यहाँनेरि प्लस c भयो सो यहाँनेरि कति आउँछ 1 बाइ रुट 2 के आउने भयो log यहाँनेरि रुट 2 प्लस tan x बाइ 2 माइनस 1 र यतापट्टि रुट 2 प्लस tan x बाइ 2 प्लस 1 प्लस c यो फर्ममा पनि तपाईले लेख्न सक्नुहुन्छ यसै के फरक चाहिँ पर्दैन ठीक छ यस्तो फर्ममा पनि तपाईले रिप्रेजेन्ट गरेर लेख्न सक्नुहुन्छ है सो जनरल फर्म्सहरु यही हुन्छ अब अर्को क्वेशन के छ भने रुट अन्डर dx डिवाइडेड बाइ 3 sin x प्लस 4 cos x अब यो पनि अगाडिकै जसरी लेख्न सकिन्छ let I is equals to dx by 3 sin x plus 4 cos x हैन सो पुट के गर्न सकिन्छ 3 is equals to r cos theta and 4 is equals to r sin theta गरियो भने r को भ्यालु कति आउँछ 5 आउँछ हैन r को भ्यालु 5 आउन जान्छ r स्क्वायर cos स्क्वायर थीटा प्लस r स्क्वायर sin स्क्वायर थीटा इज इक्वल्स टु 25 भनेपछि r को भ्यालु 5 अनि थीटा को भ्यालु कति आउँछ त tan इन्भर्स कति आउँछ 4/3 आउँछ ठीक छ tan इन्भर्स 4/3 आउँछ r sin थीटा बाइ r cos थीटा भनेको 4/3 सो यति भयो देयरफोर I भनेको कति लेख्न सक्यो त हामीले dx बाइ r cos थीटा प्लस सरी r cos थीटा इन्टु sin x प्लस 4 भनेको r sin थीटा इन्टु cos x भयो अनि यहाँनेरि 1/r यतापट्टि dx डिवाइडेड बाइ sin x प्लस थीटा हुने भयो अनि sin x प्लस थीटा माथि गयो कति हुन्छ त cosec x प्लस थीटा dx हुने भयो अनि 1/r अब यसको फर्मुला भनेको log यहाँनेरि tan 1/2 x प्लस थीटा हुन्छ प्लस c हुन्छ हैन सो 1/r r को भ्यालु कति छ 5 छ यहाँनेरि log भइहाल्यो log भित्र के छ tan छ अनि x भनेको x/2 भइहाल्यो यहाँनेरि अनि 1/2 पनि आयो अब यो भनेको थीटा भनेको tan इन्भर्स 4/3 छ अथवा तपाईले यसलाई चाहिँ tan को फर्ममा चेन्ज गरेर नि गर्न सक्नुहुन्छ अहिलेको जसरी नै केही फरक पर्दैन हैन आखिरी प्रोसेस एउटै नै हुन जान्छ है सो तपाईले ठ्याक्क एउटा मेथड फलो गर्नु त्यो मेथड अनुसार प्रब्लम सल्भ गर्न सक्नुहुन्छ अब अलिकति डिफरेन्ट हामीले हाइपरबोलिक को 3-4 वटा क्वेशन हेर्छौं ठीक छ हाइपरबोलिक मा के छ त tan x dx डिवाइडेड बाइ cos x प्लस 64 sec x छ हैन सो यहाँनेरि let I is equals to tan x dx divided by cos x plus 64 sec x अब यहाँनेरि के आउँछ sin x divided by cos x dx यहाँनेरि के छ cos x 64 by cos x लेख्न सकिन्छ
सबैलाई एउटा एउटा फर्ममा चेन्ज गरियो। यहाँनेरि के आउने भयो सिन्स hx dx यतापट्टि cos स्क्वायर x प्लस 64 आउने भयो। ठीक छ, कति आउनु भयो यति फर्ममा आउनु भयो। सो अब हामीले लेट cos x इज इक्वल्स टु dx भनेर मान्यौं भने सरी t भनेर मान्यौं भने dt भने के हुन्छ सिन्स x dx हुन्छ। यसलाई I मान्यौं भने यहाँनेरि I इज इक्वल्स टु के हुन्छ dt डिवाइडेड बाइ t स्क्वायर प्लस 64 यो भनेको dt डिवाइडेड बाइ t स्क्वायर प्लस 8 को स्क्वायर। सो यहाँनेरि 1/8 tan इन्भर्स t बाइ 8 हुन्छ प्लस c हुने भयो। अब t को फर्मुला के छ tan इन्भर्स यहाँनेरि cos x बाइ 8 प्लस c को फर्ममा आउने भयो। बुझ्नुभयो के गरियो यहाँनेरि tan लाई sin cos मा लग्यो sec लाई पनि sec लाई पनि cos मा लग्यो र ठ्याक्कै यो फर्ममा आयो र यसलाई सब्स्टिट्युट गरेर हामीले सल्भ गर्यौं। किनकि कुनै गाह्रो छैन कतै पनि एकदमै सजिलो छ। अब नेक्स्ट क्वेशन के छ भने हाम्रो sin x dx डिवाइडेड बाइ 4 tan x माइनस cos x इन्टु sec x छ हैन। अब यसलाई हामीले कसरी गर्छौं भने लेट I इज इक्वल्स टु sin x dx यतापट्टि अब यहाँलाई sin र cos मा चेन्ज गरौँ sin x बाइ cos x माइनस यहाँनेरि 1 बाइ sin x इन्टु cos x लेख्न सकियो। ठीक छ, सो इज इक्वल्स टु माथि त sin x मात्रै छ sin x इन्टु dx भयो यहाँनेरि 4 sin स्क्वायर x माइनस 1 डिवाइडेड बाइ sin x cos x हुने भयो। ठीक छ, सो यहाँ माथि के हुने भयो अब यो माथि गयो भने यहाँनेरि sin स्क्वायर x इन्टु cos x dx डिवाइडेड बाइ 4 sin स्क्वायर x माइनस 1 हुने भयो। यति फर्ममा आइपुग्यो हैन sin स्क्वायर x cos x यो आइपुग्यो। अब लेट sin x इज इक्वल्स टु t भनेर सपोज गरियो। सो dt भनेको के हुन्छ cos x dx हुने भयो। यसलाई I मान्यो हैन यसलाई I मानेर गरौँ भने देयरफोर I भनेको के हुने भयो sin x भनेको यहाँ t स्क्वायर cos x dx भनेको dt यतापट्टि 4t स्क्वायर माइनस 1 आयो। ठीक छ, अब यहाँनेरि हामीले मिठो खालको हाम्रो सब्स्टिट्युसन 1/4 गरौँ यहाँनेरि 4t स्क्वायर dt बाइ 4t स्क्वायर भयो इज इक्वल्स टु 1/4 4t स्क्वायर माइनस सरी माइनस 1 बन्छ माइनस 1 प्लस 1 dt बाइ 4t स्क्वायर माइनस 1 गर्यौं भने यहाँनेरि 1/4 dt आउँछ अर्कोतिर 1/4 1/4t स्क्वायर माइनस 1 dt आयो। यो भनेको त 1/4 t भइहाल्यो यतापट्टि 1/4 1/2t को होल स्क्वायर माइनस 1 को स्क्वायर dt हुने भयो। अब 1/4 t भनेको कति छ हाम्रो भ्यालु sin x छ। सो यहाँनेरि sin x आइहाल्यो अनि यहाँनेरि के आउँछ 1/4 रुट अन्डर tt 2t स्क्वायर माइनस 1 भन्छ इन्टु 1/2 भयो यतापट्टि लग के भयो त 2t माइनस 1/2t प्लस 1 प्लस c हुने भयो। सो 1/4 अनि यहाँनेरि इन्टु 2 पनि आउँछ है यो 2t को 2 पनि यहाँनेरि आउँछ। ठीक छ, यसरी गर्नुपर्ने हुन्छ। यो 2t को 2 बाहिर निस्किन्छ अथवा तपाईहरुलाई अप्ठ्यारो लाग्यो भने यो 4 बाहिर निकालेर गर्दा पनि केही फरक पर्दैन है। यहाँनेरि 4 ला बाहिर निकाल्दिने 4 ला बाहिर निकालेर क्याल्कुलेसन गर्दा पनि हुन्छ। यहाँनेरि के आयो त अब 1/4 sin x आयो यतापट्टि 1/16 आयो। अब लग 2t भनेको चाहिँ यहाँ 2 sin x माइनस 1 यतापट्टि 2 sin x प्लस 1 प्लस c आउने भयो हाम्रो आन्सर। यति नै हो आन्सर, केही गाह्रो छैन नि त। 4-5 लाइन गरेर हाम्रो आन्सर मजाले आनन्दले आउँछ है। अब नेक्स्ट क्वेशन हेरौं। नेक्स्ट क्वेशन के छ भने dx बाइ 4 प्लस 3 cos x छ। ठीक छ, अब यसलाई के गर्न सकिन्छ I इज इक्वल्स टु dx बाइ
4 plus 3 cos x is equals to dx by यहाँनेरि 4 अब इन्टु 1 भनेपछि cos यो हाइपरबोलिकमा के हुन्छ त 1 भनेको cos स्क्वायर x by 2 माइनस sin स्क्वायर x by 2 ले 1 दिन्छ। त्यसैगरी यहाँनेरि cos x भनेको cos x स्क्वायर x by 2 प्लस sin स्क्वायर x by 2 ठ्याक्कै उल्टो हाम्रो अरु नर्मल फंक्सन जस्तो हुन्छ त्यसको ठ्याक्कै उल्टोमा आउँछ। यहाँनेरि dx अब यहाँनेरि 7 cos स्क्वायर x अनि माइनस sin स्क्वायर x by 2 लेख्न सकिन्छ। ठीक छ, यो भयो। अब यहाँनेरि हामीले cos स्क्वायर कमन लियौं भने dx by cos h स्क्वायर भयो लियौं भने 7 माइनस tan स्क्वायर tan स्क्वायर x by 2 आयो यहाँनेरि। ठीक छ, अब माथि के भयो त x by 2 यहाँनेरि पनि x by 2 सो यहाँनेरि sec स्क्वायर x by 2 dx भनेको 7 माइनस tan स्क्वायर x by 2 हो। सो लेट t is equals to tan x by 2 मानौ। सो dt भनेको के हुन्छ 1 by 2 sec स्क्वायर x by 2 dx भनेको यो i छ यहाँनेरि। therefore i is equals to के हुन्छ यहाँनेरि 2 dt divided by 7 minus t स्क्वायर हुन्छ। ठीक छ, यहाँनेरि 2 बाहिर निक्ल्यो dt रूट अंडर 7 को स्क्वायर माइनस t स्क्वायर छ। सो अब यो फर्मुला कति हुन्छ 2 into 1 by 2 into रूट 7 अनि यहाँनेरि log रूट 7 plus t divided by रूट 7 minus t plus c भयो 1 by रूट 7 यहाँनेरि log अब रूट 7 अब t भनेको कति छ त हाम्रो tan x by 2 हो। यतापटि रूट 7 माइनस tan x by 2 प्लस c चाहिँ के भयो हाम्रो एन्सरमा भयो। ठीक छ, यसरी तपाईहरुले यो प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ। अब हाम्रो एउटा फाइनल क्वेशनमा हामी पुगेका छौं। फाइनल क्वेशन भनेको हाम्रो के छ भने dx by 4 plus 3 sin x छ हैन। सो लेट I is equals to dx by 4 plus 3 sin x is equals to यहाँनेरि dx by so 4 into 1 छ। सो यहाँनेरि cos स्क्वायर x by 2 minus sin स्क्वायर x by 2 भयो। यतापटि 3 sin x भनेपछि यसलाई 2 into sin x by 2 अनि cos x by 2 भयो हैन। अनि यहाँनेरि अब dx by के लेख्न सक्यो 4 cos स्क्वायर x by 2 minus 4 sin स्क्वायर x by 2 plus 6 sin x by 2 into cos x by 2 भयो। अब यहाँनेरि cos स्क्वायर x by 2 कमन लियौं भने dx by cos स्क्वायर x by 2 कमन लियौं भने 4 minus 4 tan स्क्वायर tan हुन्छ tan स्क्वायर x by 2 प्लस यहाँनेरि 6 tan x by 2 छ। अब सर्ट यो भ्यालुलाई माथि लगिदियौ के हुन्छ sec स्क्वायर x by 2 dx हुन्छ हैन। अनि यहाँनेरि के आयो त -4 tan स्क्वायर x by 2 प्लस 6 tan x by 2 प्लस 4 आयो। अब हाम्रो पुरानो सब्स्टिट्युसन त हामीले कहिले छोड्दैन। पुट के गर्न सकिन्छ t is equals to tan x by 2 सो dt भनेको के हुन्छ 1 by 2 sec स्क्वायर x by 2 प्लस c त हुँदैन यहाँनेरि dt भनेको यति मात्र भ्यालु हुन्छ यहाँनेरि dx हुन्छ है। सो के लेख्न सक्यो यो i हो हाम्रो therefore I is equals to 2 dt divided by -4t स्क्वायर प्लस 6t प्लस 4 लेख्न सक्यो। अब 4 हामीले कमन लियौं यहाँ 2 छ हामीले -4 नै कमन लिनु पर्छ क्या हो अनि ठिकै छ 4 नै कमन लियौं 4 कमन लियौं भने dt यतापटि -t स्क्वायर प्लस 3/2t प्लस 1 भयो। यहाँनेरि 2/4 यहाँनेरि dt -t स्क्वायर -3/2t
प्लस 1 हुन्छ। यहाँनिर 2/4 dt किन 2/4 लेख्ने जहिले 1/2 नै लेखौँ न माइनस t स्क्वायर माइनस 2 इन्टु t इन्टु 3/4 प्लस 3/4 को स्क्वायर छ। अब यहाँ माइनस छ भने चाहिँ बाहिर प्लस गर्नु पर्यो 3/4 को स्क्वायर प्लस 1 गर्नु पर्यो हैन। सो यति गरिसकेपछि 1/2 यहाँनिर dt डिभाइडेड बाइ 25/4 आउँछ। यहाँनिर 9/16 प्लस 4 1 भनेको कति आउँछ 25/16 आउँछ। सो सरी यहाँनिर 25/16 आउँछ। यतापट्टि माइनस t प्लस 3/4 को स्क्वायर आउने भयो। यहाँनिर कति आयो 1/2 dt यतापट्टि 5/4 को स्क्वायर माइनस t प्लस 3/4 को स्क्वायर आउने भयो। अब यसको फर्मुला के छ हाम्रो 1/2 इन्टु 1/2 इन्टु 5/4 अनि यहाँनिर लग कति आउँछ त 5/4 प्लस t 5/4 प्लस t यहाँनिर माइनस हुन्छ है माइनस 3/4 माइनस हो नि त यहाँनिर। सो माइनस 3/4 माइनस 3/4 डिवाइडेड बाइ 5/4 माइनस t प्लस 3/4 भयो प्लस c भयो। यसको मतलब यहाँ कति आयो त 2 क्यान्सल भयो 2 यहाँ हुन्छ क्यान्सल हुन्छ सबै 1/5 आउँछ लग आउँछ अनि यहाँनिर कति लेख्न सकिन्छ 4t प्लस 2 डिवाइडेड बाइ 8 माइनस 4t यति नै लेख्न सक्नुपर्ने हो 1 प्लस 2t होइन त 5/4 प्लस t माइनस 3/4 यतापट्टि माइनस जान्छ। यहाँनिर अब एलसिएम लियो भने कति आउँछ त भन्दा 1 प्लस 2t 1 प्लस 2t त आयो यतापट्टि 5 प्लस 3 8 8 माइनस 4t 2 कमन लिन्छ ठिक छ। यहाँनिर यति आइपुग्यो 1/5 यहाँनिर लग कति हुन्छ 2t प्लस 1 2 कमन लियो भने 4 माइनस 2t हुन्छ प्लस c भयो ठिक छ। यहाँनिरबाट हामीले 2 कमन लियौँ यहाँबाट पनि 2 कमन लिएर यति भ्यालु निकाल्यौँ। अब 1/5 लग t भनेको कति छ हामीले यतापट्टि लेखौँ 1 प्लस 2 टेन्स x/2 डिवाइडेड बाइ 4 माइनस 2 कति हुन्छ टेन्स x/2 प्लस c हुन गयो। सो फाइनली हाम्रो एन्सर यति आयो। सो हामीले यहाँनिर पनि फेरि ट्रिग्नोमेट्रिक स्ट्यान्डर्ड ट्रिग्नोमेट्रिक फंक्सन्सहरुको फर्मुला युज गरेर धेरै लगभग 8-9 वटा प्रब्लम्सहरु सल्भ गर्यौं हैन। सो प्रब्लम्सहरु सजिलै छ बिस्तारै प्र्याक्टिस गर्दै जानु पज गर्दै प्र्याक्टिस गर्दै जानु बुझ्दै जानु हैन आफ्नै तरिकाले आफ्नै मेथड्सहरु निकाल्दै जानु। इन्टिग्रेसनमा तपाईहरुलाई म एउटा टेक्निक्स त दिन सक्छु यसरी सल्भ गर्ने तर प्रब्लम सल्भ गर्ने ट्याकल गर्ने मेथड तपाईहरु आफैले निकाल्नु पर्ने हुन्छ ठीक छ। त्यो एउटा मेथड चाहिँ इम्पोर्टेन्ट छ कसरी प्रब्लमलाई ट्याकल गर्न सकिन्छ कसरी मैले प्रब्लमलाई सल्भ गर्न सक्छु होला भन्ने कुरा इम्पोर्टेन्ट छ है। सो त्यो कुरा ख्याल राख्नु पर्यो। अरु त प्रब्लमहरु हो लगभग एउटै फर्ममा आउन खोज्छ जहिले पनि एउटा tan को फर्ममा निकालेर पनि गर्न सकिन्छ अथवा हाम्रो स्ट्यान्डर्ड इन्टिग्रल अफ टाइप 3 हो त्यस्तो फर्ममा जस्तै स्ट्यान्डर्ड इन्टिग्रल अफ टाइप 3 भयो हैन। हामीले r cos थीटा r sin थीटा यदि माथि dx मात्रै छ तल sin x cos x छ भने यसरी सल्भ गर्दा एकदमै सजिलो हुन्छ। एउटा cos x को फर्मुला याद गर्नुपर्ने हुन्छ। अरु फर्मुलाहरु भनेको जे हो सबै लगभग tan कै फर्ममा निकाल्न सकिने रहेछ एक दुईवटा बाहेक। सो यो कुराहरु तपाईले याद गरेर प्रब्लमहरु सल्भ गर्नु पर्यो। फर्मुलाहरुमा चाहिँ तपाईलाई 100% कन्फिडेन्स हुनु पर्यो। एक्जाममा त फर्मुला डेराइभ गरेर बस्न सक्नु हुँदैन एक्जाममा हैन। ठीक छ हामीले एक्जामको लागि पढेको होइन तर एक्जाममा मार्क्स ल्यायो भने जे होस् सबैजना खुसी हुन्छन् नि राम्रो आफुलाई पनि एउटा राम्रो फिलिङ आउँछ ठीक छ। एक्जाममा मार्क्स ल्याउनु भनेको नराम्रो कुरा हैन। तपाईले जति राम्ररी पढ्नुहुन्छ तपाईको एक्जाममा त त्यही अनुसार मार्क्स आउने हो हैन। सो एक्जामको लागि पढ्ने त होइन तर एक्जाम राम्रो गर्नको लागि चाहिँ पढ्नु पर्छ है ठीक छ। सो सधैँ सिस्टमको एगेन्स्ट जानु पर्दैन सिस्टम सँगै हिड्यौं भने पनि हामीले धेरै कुराहरु एचिभ गर्न सक्छौं धेरै राम्रो कुराहरु गर्न सक्छौं है। सो तपाईलाई केही प्रब्लम पर्यो भने हामीले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरुसँग केही प्रब्लम छ जुन तपाईलाई सल्भ गराउन मन छ
अथवा बुझ्नु भएको छैन भने तपाईले नेपाल अनलाइन ग्रुपमा पनि पोस्ट गर्न सक्नुहुन्छ, हामीलाई मेसेज गर्न सक्नुहुन्छ यहाँ। त्यसैगरी तपाईलाई केही कुरा कन्ट्रिब्युट गर्न मन छ अथवा केही पर्सनली नि सजेसन दिन मन छ भने तपाईले यो नम्बरमा हामीले कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ। ठीक छ, सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।